यसै गरी रजतपट अङ्कल, मेघ सर, छवि सर, सञ्जित सर लगायतको टिम हुनुहुन्छ। हाम्रो सर हुनुहुन्छ, वरिष्ठ पत्रकार हुनुहुन्छ, जसले चाहिँ कान्तिपुर मिडियालाई वर्षौँदेखि धानिराख्नु भएको छ यहाँबाट। यो संयोग कसरी जुरो आज होइन, तपाईँ नै जोडिनु पर्ने के होइन? हामी अस्ति अमेरिका भ्रमणमा रहँदाखेरि चाहिँ हाम्रो मेघजीसँग एकदम भेट भएको थियो। मेघ सुवेदी मेरो भाइ र यो बिचमा हामी अमेरिका रहिरहँदाखेरि जुन जतिखेर चाहिँ हामी लस एन्जलस घुमिरहेको थियौँ, हलिउड घुमिरहेको थियौँ, त्यो बेला यहाँ भूकम्प गएको रहेछ। अनि थाहा भएन, हामी त मस्त घुमिरहेको थियौँ। आउँदाखेरि बाटोमा हामीले जब फोटो हेऱ्यौँ अनि बडा दुःख लाग्यो। अनि त्यतिखेर मैले खिचेका फोटोहरू पोस्ट गरेन, पछि म नेपाल फर्किनुलाई पोस्ट गरेको थिएँ। अनि त्यतिखेरै भाइले चाहिँ, भाइ अमेरिकामै हुनुहुन्थ्यो, अनि के भन्नु दाइ त्यहाँ त केही न केही गर्नुपर्छ, हाम्रो सिजल एन्ड सिस्टर जुन फाउन्डेसन छ त्यसबाट चाहिँ केही न केही गर्नुपर्छ भनेर उहाँले मलाई भन्नुभएको थियो। ल त्यसो भए म जान्छु, म गइसकेपछि त्यहाँ के रहेछ बुझेर अनिदेखि हामी के गर्ने कसो गर्ने भनेर म यहाँलाई खबर गर्छु भनेर भनेको थिएँ। अनि उहाँले के भन्नु भने बिचमा चाहिँ प्रधानमन्त्री राहत कोषमा 21 लाख रुपियाँ दिने र अरू पैसा चाहिँ 15,000 जनै मृतकका परिवारलाई दिने भनेर उहाँबाट भन्नुभयो। त्यस पछाडि यता व्यवस्थापन गर्न धेरै साथीहरू हाम्रो हरिसिंह राठौर हुनुहुन्छ, कान्तिपुर कर्मीहरू, हाम्रो नरबहादुर कार्की सर हुनुहुन्छ, उहाँ अरू सबै यहाँ साथीभाइहरूसँग यहाँ सिडिओ साहबसँग समन्वय गरेर चाहिँ आज हामी आएका छौँ र धेरै परिवारलाई वितरण गरि पनि सक्यौँ र केही परिवारलाई यहाँ नगरपालिकामा अब वितरण गर्ने योजना छ। बाँकी कुरा मेघ भाइबाट। जस्तै नि कलाकारिता क्षेत्रले अन्य बेला चाहिँ अलिकति बढी सिम्प्याथी देखाउँथ्यो, तर यसपटक चाहिँ अलिकति सहभागिता कम गर्यो, तपाईँहरू आइदिनु भयो होइन? अरू कलाकारहरू चाहिँ यतातिर आएको हामीले देखेनौँ कि यो राज्यबाट पनि यसै पछाडि छँदैछ यो क्षेत्र। कलाकारिता क्षेत्रले पनि त्यति माया नगरेको देख्यौँ कि यो क्षेत्रलाई यत्रो घटना घट्यो। त्यसो भन्न मिल्दैन, किनकि सबभन्दा पहिला मलाई लाग्छ निर्माता सन्तोष सेनले 60,000 रुपियाँ म दिन्छु भनेर उहाँले राहत कोषमा दिनुभएको थियो। अरू पनि कलाकर्मीहरूले त्यहाँ यथाशक्य दिएको मैले प्रत्यक्ष उपस्थितिको कुरा गरेँ। प्रत्यक्ष रूपमा चाहिँ अब टाढा पनि भएर होला र उहाँले केही कुनै न कुनै माध्यमबाट पुगोस् भनेर केही न केही गरेको मैले सूचनाहरू पाएको छु होइन। तर अब हामी आयौँ, हामी पनि एक प्रतिनिधि पात्रको रूपमा आएको छौँ। सबै चलचित्रकर्मी निर्माता छवि ओझा पनि हुनुहुन्छ, भाइ कलाकार हाम्रो नायक हुनुहुन्छ सतीजी। त्यस कारणले गर्दाखेरि कुनै न कुनै रूपमा हामी जोडिएकै छौँ र यसमा सबभन्दा ठुलो चाहिँ के छ भने मेघजीको जुन प्रकारको सपोर्ट रह्यो, साथ रह्यो र यो पनि उहाँ पनि कला क्षेत्रकै मान्छे भन्दा हुन्छ, किनकि उहाँका होइन इन्ट्रा फाउन्डेसन छ, उहाँको 2-2वटा रियालिटी सो भर्खर सम्पन्न भएका छन्। एक त्यो अन्तर्राष्ट्रिय स्तरमा चर्चित रियालिटी सो हो, त्यस कारण उहाँ पनि कलाकारितासँग सम्बन्धित नै हो। त्यस कारणले कुनै न कुनै रूपमा कोही मार्फत हामी जोडिरहेकै छौँ। र अर्को पनि के छ भने अब विशेष गरी चाहिँ सरकारी संयन्त्रहरूले एकदमै चुस्त दुरुस्त रूपमा काम गरेको हामीले यहाँ देखिरहेको छौँ र सबैतिरबाट भइरहेको छ। कहीँ कतै त्यस्तै केही पर्यो भने फेरि आउने भनेर धेरै कलाकारहरूले खबर पनि गर्नुभएको छ। छौँ कलाकारहरूको प्रतिनिधिका रूपमा हामी धेरै मान्छेहरू छौँ। छवि सर तर्फमा आउनु चाहिँ होइन, यहाँ समाचारमा देख्दा र यहाँ आएर आफैले देख्दा के फरक पाउनुभयो? होइन, अब समाचारमा त हामीले मेन हेरेको थियौँ होइन, यहाँ चाहिँ हामीले प्रत्यक्ष हेऱ्यौँ, सबै ठाउँमा गयौँ, सबैलाई भेट्यौँ पनि धेरै ठाउँमा। र आज राहतको कार्यक्रममा हामीले यो बाँड्ने कार्यक्रममा पनि धेरै ठाउँमा भेट्यौँ र जे देखाइयो भन्दा मतलब जे समाचारमा थियो त्योभन्दा पनि बढी र खाली लाग्दो नै छ यहाँ हेर्दाखेरि। जस्तो यो सेजल एन्ड सिस्टर कम्पनीले जसरी योजनाबद्ध तरिकाले आज जसरी राहत वितरण गर्यो नि, आर्थिक राहत होइन, यसलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नु भएको छ? होइन यस्तो, अब हाम्रो मेघ सर सुवेदीजी हुनुहुन्छ नि, जसरी एउटा विदेशमा बसेर पनि अब नेपाललाई जुन किसिमले माया गर्नुभयो होइन, त्यो माया धेरै ठाउँबाट अरू ठाउँबाट पनि आएको छ जस्तो लाग्छ हामीले यहाँ हेर्दाखेरि होइन। तर पनि विदेशमा बसेर पनि जुन एउटा उहाँले नेपालप्रति देखाएको त्यो उहाँलाई स्लोट नै गर्नुपर्छ यो कुरामा। सञ्जित सर, जस्तो यो योजना कसरी भन्यो क्या, तपाईँहरू त एकदम सारथी हुनुहुन्छ होइन। योजना यत्रो 151-52 झन्डै 160-70 पर हेडलाई चाहिँ आज तपाईँहरूले आर्थिक सहयोग गर्दै हुनुहुन्छ नि, यो योजना कसरी बन्यो? यस्तो छ सर, पहिला कस्तो थियो हामी त अब सिजल एन्ड सिस्टरले यो चोटि मात्रै होइन, नेपालमा विभिन्न ठाउँमा अप्ठ्यारो गाह्रो पर्दा चाहिँ हरेक घर दैलोमा हामी पुगेकै छौँ सिजल एन्ड सिस्टर र मेघ सुवेदी सरले सहयोग गर्नु नै भएको छ। त्यही भएर म अलवेज उहाँलाई के भन्ने गर्छु भने जिउँदो भगवान्को रूपमा म उहाँलाई अलवेज चित्रित पनि गरिरहेको छु। अनि त्यस्तै हुँदा अब प्रकाश दाई, म अनि हाम्रो मेघ सरको हाम्रो यही विषयमा कुराकानी भइसक्यो। हामी मेसेन्जरमा जोडियौँ तिनजना र कसरी गर्ने भनेर प्रकाश दाई हामी बसेर नै एउटा निचोडमा पुगेर जस्तो नेपाली रङ्ग पत्रकारिताको यो लेभलको व्यक्तित्व, रङ्ग पत्रकारिताको महानायक नै भन्छन् प्रकाश सुवेदी सरलाई। अनि अब फिल्म इन्डस्ट्रीको हिस्ट्री हेर्ने हो भने फिल्म मेकिङ तर्फका प्रड्युसरका महानायक भनौँ न, छवि ओझा यहीँ हुनुहुन्छ होइन। यो उहाँहरूको साथ पाइराख्दाखेरिको अनुभूति तपाईँले सेयर गर्नु पर्यो। यहाँ आउनु भएको छ होइन, धेरै कलाकारहरूले उहाँले भने जस्तै
अनाउन्स त गर्नुभयो तर उपस्थिति चाहिँ उहाँहरूले जनाउनु भयो, तपाईँलाई साथ दिनुभयो। मैले दाजुलाई चाहिँ त्यसरी हेरिनँ, महानायकको रूपमा हेर्नु भएन? दाजुलाई दाजुको रूपमा मात्रै हेरेँ। हजुर। एउटा दाइले भनेको कुराहरू म धेरै मान्ने र पत्याउने अनि मेरो आत्मग्रह गर्ने गर्छु क्या। उहाँसँग त मेरो भर्खरै मात्रै परिचय भएको, तर बहुत खुसी छु म उहाँहरूले साथ दिनु भनेको एकदम मिठो हो। कतिको सन्तुष्ट हुनुभयो आज तपाईँले प्रत्यक्ष आफ्नै हातले चाहिँ? आई एम भेरी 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 ह्याप्पी। लट अफ थ्याङ्क्स टु सञ्जित दादालाई त मैले के धन्यवाद दिने, मेरो घरभित्रको दाइ हुनुहुन्छ होइन, मेरो ज्वाइँलाई धेरै धन्यवाद, कुबेरलाई धेरै धन्यवाद होइन, राजी हुनुहुन्छ र अरू सम्पूर्ण हाम्रो मोहन दाई हुनुहुन्छ, मोहन दाई र मेरो धेरै अगाडिदेखिको परिचय होइन, सबैलाई धेरै धेरै धन्यवाद। लगायत हाम्रो 3 जना भाइहरू छन् नि जसले हाम्रो गाडी हाँकिरहेका छन्, यो भिडहरूलाई छल्दै छल्दै यिनी भाइहरूलाई पनि धेरै धेरै धन्यवाद। आई एम भेरी ह्याप्पी, आई एम भेरी प्राउड टु बी हियर इन दिस प्लेस यु नो एन्ड हेल्पिङ द पिपल। र यसरी म सरसँग आउन चाहेँ होइन, अहिले कान्तिपुर मिडियाले चाहिँ यो यहाँको न्युजमा चाहिँ एक किसिमको चाहिँ राम्रै ब्रेक गरिरहेको छ क्या। कसैले नसोचेका समाचारहरू यहाँबाट गइरहेछन्। यो कोर्डिनेसन तपाईँबाट भएको हो या अरू साथीहरूबाट भएको? परिस्थिति के छ यहाँको खासमा? ब्रेकिङ त मेरैबाट, मबाटै भयो हो। म भोलिपल्टै यता आएको हुँ, भोलिपल्टै प्लेनमा आएर विदेशी मिडियाहरू समेत ल्याएर सदरमुकाममा आएँ। सदरमुकामबाट पनि सबैभन्दा बढी क्षति भएको वडा नम्बर यही नलगाडको चिउरीमा आएर अनि मोबाइलबाटै हामीले समाचार सम्प्रेषण गरेपछि त्यहीँबाटै राहत सुरु भयो। सबभन्दा पहिला यो चिउरीबाट दलित बस्ती 13 जनाको एउटैबाट लगाएको थियो र अझै पनि हामी लगातार गरेका छौँ। जिल्लाको र भूकम्प पछिको समस्याबारे हामी निरन्तर फिल्डमै छौँ। हामी 3-4 जना खटिएका छौँ, निरन्तर फिल्डमै छौँ। चिसोले चाहिँ भूकम्प पश्चात चाहिँ चिसोले नै मृत्यु भयो भनेर पनि समाचार आयो कान्तिपुरमा होइन, यो कतिको सत्य हो? चिसोले नै हो। 12 जनाको मृत्यु भइसक्यो। आज 1 महिनाको बच्चा पनि आज बित्यो। त्यो यसभन्दा अगाडि अब 2-4 वर्ष बढी माथि होला, निमोनिया लागेका दमका रोगीहरू, दीर्घ रोगीहरू 2-4 वर्ष बढी माथि होला घरभित्रै बस्न पाएको भए। यो चिसोले गर्दा बाहिर बस्दाखेरि छिटै मृत्यु हुन पुग्यो। त्यो अकालमा मृत्यु भनिन्छ। हजुर, म यता सोध्न चाहिँ भुइँचालो कस्तो तरिकाले आएको थियो यहाँनिर यो साइडमा? तपाईँहरूको अनुभूति भनिदिनुहोस् न। त्यो राति कस्तो थियो? काली लाग्यो? राति 11 बजेतिर गयो। पहिला एकदम सो गर्दै जमिन एकदम गाडङ गुडुङ बनाउँदै गयो। त्यतिखेर पुरा धक्का एकदम धक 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 गर्दै गयो क्या। पुरा घरभरि यस्तरी उचालिदियो क्या। हामी त्यो के भयो भनेर सब मान्छे पनि होप्लेस भएर बाहिर आएर पछि बाहिरै त्यहाँदेखि हामी भित्र गएको छैन। घरमा सामानहरू अलिअलि भए ताने कोही सामान त्यहीँ छ नि, हामी घरभित्रै बस्नु भएको छ? बाहिरै पाला हामी बाहिरै बस्छौँ। मेरो त झन् घर भत्किया छ, धान पनि तानेको छैनौँ। अनि हाम्रो अब ओर्ने ओछ्याउने भने भाँडाकुरी केही तानेको छैनौँ। त्यतिकै उ गरेका छौँ, हामी पाला लिएर बसेका छौँ। अनि अब राख्ने हो कहाँ राख्ने हो तानेर। घर अलि एक्लो छ, घर एक्लो छ। तपाईँको घरमा चाहिँ के कतिको क्षति भयो भएन? घरमा धेरै क्षति भयो। अब धान पनि भित्रै छन्, तान्न पाएको छैन। अनि के गर्ने, अब कोही पनि गएको छैन हेर्नलाई, पुलिस प्रशासनहरू कोही पनि गएको छैन। अहिलेसम्म कुन ठाउँ हो तपाईँको घर? मेरो घर वहाँ घारीभित्र पर्छ, बिकट ठाउँमा छ। तर उमाबाट ठुला ठुला ढुङ्गा आएर यस्तै घरको अगाडिपट्टि परेको छ। तपाईँले कुनै सर सहयोग प्राप्त गर्नुभएको छ कि छैन अहिलेसम्म? नै, अहिलेसम्म हामीले कसैको हात सर सहयोग पाएको एक माना चामल पनि पाउनु भएको छैन? एक माना चामल पनि पाएको छैन। अनि यहाँको प्रशासनलाई, सिडिओलाई, यहाँको नगरपालिका प्रमुखलाई, नगर प्रमुखलाई भन्नुभएको छैन? चिनेको छैनौँ हामीले नगर प्रमुखलाई। नगर प्रमुखलाई चिन्नु भएको? हजुर, चिनेको छैनौँ। हामीले कस्तो गरेर आउनु छ देख्दै देखेन हामीले। तर जिताउनु त जितायौँ, भोट चाहिँ दियौँ। नगर प्रमुख भने आयो भने कस्तो आउनु छ हामीले देखाएको छैन। हजुर, तपाईँलाई अहिले मेन आवश्यकता के छ भनिदिनुहोस् त, यो सबैले हेरिराख्नु। हामीलाई मेन आवश्यकता पहिला कुरो अब बाँसको आवश्यकता छ, त्यस पछाडि गाँसको आवश्यकता छ। तपाईँको परिवारहरू कहाँ हुनुहुन्छ? मेरो परिवारहरू त्रिपाल मुनि बस्नु भएको छ। त्रिपाल मुनि बस्नु? हजुर, एउटा त्रिपाल पनि पाएको छैनौँ हामीले। घरकै पाल पाएको छ। घर पहिला घर हाल्नेखेरि 7 लाख लाग्यो हो। त्यो घर अहिले भत्किएको। अनि त्यो घर तोड्नेखेरि किनेर 10,000 हालेको पाल थियो, त्यही पाल नै हालेर बसेको छ। तपाईँको पुरा परिचय दिनुहोस् त एकचोटि। मेरो नाम कमला ओली हो। मेरो घर नलगाड नगरपालिका वडा 7 तर पर खेत गइदियो।
खेतगैरी काफल चौर काफल चौक। हजुर हस्, धेरै धेरै धन्यवाद। निर्माता जो नेपालका 25-30वटा फिल्महरूको निर्माता हुनुहुन्छ। त्यसै गरेर हाम्रो सञ्जित भण्डारीजी हुनुहुन्छ। उहाँ चाहिँ यो सेजल एन्ड सिस्टर्स फाउन्डेसन नेपालको प्रमुख हुनुहुन्छ। त्यसै गरी मोहन दाई हुनुहुन्छ, उहाँ पनि अमेरिका निवासी नेपाली हुनुहुन्छ। उहाँ पनि यही सहयोगको टिममा आउनु भएको छ। सो हामी विलम्ब नगरिकन हजुरहरू सबैलाई स्वागत गर्न चाहन्छौँ र यस वितरण कार्यक्रममा हामी सर्वप्रथम भूकम्पबाट प्रभावित सम्पूर्ण परिवारहरूप्रति हार्दिकतापूर्ण हामी सहानुभूति व्यक्त गर्न चाहन्छौँ र सम्पूर्ण मृतकहरूप्रति हामी सबैको तर्फबाट संयुक्त रूपमा हाम्रो श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ।